नेपाली भूमि कालापानी क्षेत्र हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गर्दा स्थानीय प्रशासन बेखबर रहेको पाइएको छ। नेपालको दार्जुलासँग बोर्डर जोडिएको दार्जुला हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कैलाश पर्वत र पार्वती सरोवर दर्शन गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। मोदी आफ्नो भ्रमणबारे सामाजिक सञ्जालमा गुन्जे गाउँको बारेमा केही पोस्ट साझा गरेका थिए। उनले बिहिबार बिहान नेपाल बोर्डरभित्र रहेका गुन्जे गाउँका 7 गाउँको भ्रमण गरेका छन्। नेपालको संसदले लिम्पियाधुरासम्मको भूमि समेटेर नयाँ नक्सा जारी गर्ने गरी संविधान संशोधन विधेयक सर्वसम्मत पारित गरेको गुन्जीगाउँ भारतले अतिक्रमण गरेको नेपाली भूमि हो। नेपालले नयाँ नक्सा सार्वजनिक गरेको झन्डै 3.5 वर्षपछि भारतीय प्रधानमन्त्री आज त्यहाँ पुगेका हुन्। यस विषयमा दार्जुला जिल्ला प्रशासन कार्यालयका प्रमुखले आफूलाई कुनै जानकारी नभएको बताएका छन्। उनका अनुसार नेपाली नक्सामा समेटेका गाउँहरू भारतले औपचारिक रूपमा हस्तान्तरण नगरेका कारण नेपालीलाई जाने अनुमति छैन। जान त के हेर्न पनि मनाही छ। नेपालका यी अतिक्रमित भूमिहरू नेपाली नक्सामा परे पनि भारतले अस्वीकार गर्दै आएको र कूटनीतिक विषय भएकाले आफूले धेरै बोल्न नमिल्ने प्रमुख जिल्ला अधिकारीले बताए। हाम्रो छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न त देशलाई कुनै जानकारी गराएको छ भन्दै यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खेद प्रकट गर्दै संसदमा विरोध जनाएका छन्। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन? कुनै कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किनपनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्टममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यस कारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। भारतीय प्रधानमन्त्री मोदीले कालापानी क्षेत्रमा तैनात भारतीय सेना इन्डो तिब्बत बोर्डर पुलिस सशस्त्र बल र सुरक्षा अधिकारीसँग पनि छलफल गरेका छन् र उनी अल्मोडा जिल्लामा पर्ने जागेश्वर धामको दर्शन र पूजापाठ गरेको बुझिएको छ। मोदीको गुन्जीगाउँ भ्रमणबारे नेपाली प्रशासनलाई केही जानकारी छैन। त्यहाँको स्थानीयले यो भ्रमणबारे यसो व्याख्या गर्छन्। नेपाली भूमिमा आएर मोदीले त्यो भूमि भारतकै हो भनी पक्का गर्न खोजेको देखिन्छ। पछिल्लो समय उक्त ठाउँमा भारतले काली मन्दिर पनि बनाएको छ। सोही काली मन्दिरबाट एउटा सानो नाला जस्तो निकालेर काली नदी यहीँबाट सुरु भएको हो, लिम्पियाधुराबाट होइन भनेर भारतीयहरूले व्याख्या गर्ने गरेको छ। नत्र अहिलेसम्म भारतीय प्रधानमन्त्री त्यो ठाउँमा गएर पूजा गरेको थिएन, पहिलो पटक पुगेका हुन्। उनी यो भूमि आफ्नै हो भनेर पक्का गर्न खोजे जस्तो लाग्छ।
देश में को आयो को गयो नेता रणभुल्न में छन्। संसद में एकले अर्काको कुरा काट्नुको अलावा के नै काम भएछ र नक्साको कुरा पनि कूटनीतिक पहलबाट बुझ्न जरुरी छ। यति गरेर कम्तीमा नेपाल आमाका अङ्ग जोगाऊ।